नमस्कार आदरणीय दर्शकवृन्द बाबुर तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं र अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला सँगै भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला नेपाली क्रिकेट टिमलाई फर्स्ट अफ अल कंग्रेचुलेसन टिम नेपाल भनेर लेखिदिनु होला किनकि नेपालले शानदार जित निकाल्न सफल भएको छ र नेपाली क्रिकेट टिमले लगातार दुई खेलमा दुई जित निकाल्न सफल भएको छ यसको लागि पनि धेरै धेरै बधाई दिनु होला र आज नेपाल क्रिकेट टिमको बारेमा सरस्वती कुराकानी गरिहालौं नेपाल क्रिकेट टिमले जित निकालिसकेको छ यसको बारेमा मैले सरस्वती कुराकानी गर्छु नेपाल र मलेसिया बीचको खेलमा चाहिँ पहिला चाहिँ मलेसियाले टस जितेर पहिला ब्याटिङ रोजेको थियो र ब्याटिङ गरेको मलेसियाले 165 रन बनाएको थियो भने 9 विकेटको क्षतिमा उसले 165 रन बनाएको हो र नेपालको तर्फबाट बोलिङमा भने आज हाम्रो टप क्लास बोलरहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सकेन लगातार दुई म्याचमा उनीहरूको राम्रो प्रदर्शन आउन सकिरहेको छैन यानि कि करण केसी र सोमपाल कामीबाट त्यो खालको जुन हामीले आशा गरेका थियौँ त्यो खालको प्रदर्शन आउन सकेको छैन उनीहरूले रन बढी खर्चिरहेको अवस्था चाहिँ छ करण केसीले 4 ओभरमा 42 रन खर्चे कुनै पनि विकेट लिएनन् सोमपाल कामीले 2 ओभरमा 18 रन खर्चे उनले पनि कुनै पनि विकेट लिएनन् भने कुशल मल्लले 1 ओभरमा 10 रन खर्चे अविनाश बोराले 4 ओभरमा 27 रन खर्चिएका छन् र 4 विकेट पनि लिन सफल भएका छन् भने सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चेर एक महत्त्वपूर्ण विकेट लिएका थिए गुलसन झाले 3 ओभरमा 18 रन खर्चेर 1 विकेट रोहित कुमार पौडेलले 2 ओभरमा 18 रन खर्चेर 1 विकेट लिन सफल भएका छन् दर्शकबिन्दुहरु बोलिङमा चाहिँ अविनाश बोरा सन्दीप लामिछाने गुलसन झाले राम्रो प्रदर्शन गरे मेन बोलरहरूको चाहिँ राम्रो प्रदर्शन हुन सकेको छैन विशेष गरेर करण केसी र सोमपाल कामीको यो त रहेको थियो नेपालको बोलिङ लाइन मलेसियाको विकेट किपर अचिसले चाहिँ शानदार प्रदर्शन गर्दै 68 रन उनले बनाएका थिए 49 बलमा र जुल्कफ्लीले 24 रन बनाएका थिए भने अन्य ब्याटरहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेनन् नेपालले एक्स्ट्रा मात्रै 16 रन खर्चेको थियो यो नेपालले सुधार गर्नुपर्ने यहाँ छ नेपालले नो बल र वाइड बल धेरै दिने गर्छ एउटा अनुभवी बोलर भइसकेपछि अनुशासनमा बोलिङ गरेको पाइँदैन यसलाई चाहिँ कम गर्नुपर्छ यदि यो 16 रन कम हुन्थ्यो भने नेपालले 150-151 रनको टार्गेट पाउन सक्थ्यो तर हुने गर्छ कहिलेकाहीँ तर नेपालको पछिल्लो समयको म्याचहरू हेर्दा चाहिँ लगातार यो रन एक्स्ट्रा रनहरू ज्यादा दिइरहेका छन् नेपाली बोलरहरूले यसमा चाहिँ ध्यान दिनुपर्नेछ अगाडिको गेममा चाहिँ र अब नेपालको ब्याटिङको कुराकानी गरौँ नेपालको पर्फर्मेन्स त ब्याटिङमा त ब्रिलियन्ट नै रह्यो कुशल भोटेले त्यो खालको शानदार सुरुवात दिने गर्छन् र आज पनि उनले सुरुवात दिएका छन् मलेसिया विरुद्धको खेलमा पनि उनले 25 बलमा 43 रन बनाएका थिए उनले 4 चौका र 4 छक्का प्रहार गर्न सफल भएका थिए भने आसिफ शेखले पनि आज राम्रै खेल्न सफल भए 23 बलमा 32 रन उनले बनाए यानि कि सुरुवाती ओभरमा चाहिँ उनले बलहरू डट खेलिरहेका थिए धेरै पछि उनले 2 छक्का प्रहार र 1 चौका प्रहार गरिसकेपछि यो मेन्टेन भएको थियो र कुशल मल्लले त आज शानदार प्रदर्शनले गरे उनले चाहिँ 34 बलमा 65 रनको इनिङ खेले 7 छक्का उनले प्रहार गरेका थिए नि 2 चौका पनि उनले प्रहार गरेका थिए रोहित कुमार पौडेलले 8 बलमा 2 रन बनाएका थिए उनको पनि यो सुधार गर्नुपर्ने छ T20मा यो खेललाई आसिफ शेख र रोहित कुमार पौडेलले गेमलाई सुधार गर्नुपर्ने छ गेमलाई चेन्ज गर्नुपर्ने अवस्था चाहिँ हुन्छ दर्शक महानुभावहरू यस्तो खेलले चाहिँ सेमी फाइनलमा चाहिँ हामीलाई कहीँ न कहीँ प्यानिक गर्छ जस्तो लाग्छ सन्दीप जोराले पनि राम्रो खेलेका छन् 16 बलमा 18 रन 2 चौका उनले प्रहार गरेका थिए भने विवेक यादवले 2 बलमा 2 रन बनाएका थिए र एक्स्ट्रा रन 4 रन मात्रै दिएको छ मलेसियाले मलेसियाले हेर्नुहोस् कति शानदार बोलिङ गरेको छ अरू सानो सानो टिमहरूबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ नेपाली खेलाडीहरू ओभर कन्फिडेन्टको कारण गर्दा ओभर एक्साइटेडले गर्दाखेरि रन धेरै एक्स्ट्रा रन धेरै दिने गरिरहेको छ र त्यस कारणले गर्दा चौका छक्का पनि परिरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ र नेपाली खेलाडीहरूले यसलाई चाहिँ बुझ्नुपर्छ नेपालले लगातार जित त निकालिसकेको छ तर दिपेन्द्र सिंह एरी टिममा नभएको कारणले गर्दा नेपाली टिमलाई अनब्यालेन्स भएको छ र यो अनब्यालेन्स टिमलाई सबैजनाले हर क्षेत्रबाट ब्याटिङ होस् बोलिङ होस् फिल्डिङ हर क्षेत्रबाट चाहिँ रन बचाउनु पर्ने आवश्यकता देखिन्छ दिपेन्द्र सिंह एरीको कमी कमजोरीलाई टार्नको लागि चाहिँ नेपाली खेलाडीहरूले योभन्दा राम्रो प्रदर्शन अझै आउने खेलहरूमा चाहिँ गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू र नेपाली क्रिकेट टिममा सर्वप्रथम जितको लागि धेरै धेरै बधाई छ तपाईँले पनि कंग्रेचुलेसन लेखिदिनु होला र साना साना गल्तीहरू अझै पनि छन् फिल्डिङमा अझै चुकिरहेको छ नेपाल क्रिकेट टिम र एक्स्ट्रा रन बोलरहरूले दिइरहेका छन् र मेन बोलरहरूले चाहिँ चल्नुपर्ने हुन्छ मेन बोलरहरू फर्ममा नै रहेका छैनन् अहिले फर्ममा रहेका छैनन् भन्दा पनि उनीहरूलाई चाहिँ रन परिरहेको छ यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने हो फिल्डिङ सेटअप गरेर हुन्छ अथवा बोलरहरूले त्यो खालको लाइन ट्रेन्ड लाइनमा काम गरेर हुन्छ त्यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ र जितको लागि धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ मलेसिया विरुद्ध पनि 6 विकेटले नेपालले जित्न सफल भएको छ कुशल मल्ल कुशल भुर्तेल र त्यस्तै गरी आसिफ शेख अविनाश बोरा आसिफ शेख सन्दीप लामिछाने लगायतका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन् त्यसको लागि बधाइदिनु होला दर्शक महानुभाव तपाईँले कहाँ कहाँबाट हेरेर सपोर्ट गर्दै हुनुहुन्छ नेपाली क्रिकेट टिमलाई अब नेपाल क्रिकेट टिम सेमी फाइनलमा जाने लगभग पक्का भएको छ सेमी फाइनलमा ग्रुप एबाट ओमान र नेपाल क्रिकेट टिम प्रवेश गर्ने छन् दर्शक महानुभावहरू यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु हरसँगै नेपाली क्रिकेट टिमको सपोर्टको लागि हौसलाको लागि लाइक गरिदिनु होला च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई अझै जितको लागि बेस्ट अफ लक र शुभकामना दिन नबिर्सिनु होला अर्को भिडियोमा हाम्रो भेट हुने नै छ अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार बाई बाई